घर गएर डोना फुटबल एकाडेमी किन नगएको, तपाईँहरूको फुटबल एकाडेमी के भयो भन्ने कुराहरू धेरैले राख्नु भएको थियो। पोस्ट चाहिँ रहेछ अहिलेसम्म। अब यस्तो ठाउँमा म ट्रेनिङ गर्थेँ, कोही मोबाइलमा, कोही अब जक्सन बनाएर बसिरहेको भर्खरको फुच्चीहरू, यङ्स्टरहरू। अनि कति दुःख लाग्छ है। दुःख गर्ने समयमा हातमा मोबाइल भयो, गाँजा चुरोट अब केमा फसे केटाकेटीहरू, बहुत दुःख लाग्छ। मेन मान्छे नै नआएपछि चाहिँ कोही नहुने रहेछ भन्ने चाहिँ यो पनि ज्वलन्त उदाहरण पनि हो। एकजना चाहिँ चाहिने रहेछ क्या। त्यही पनि एकछिन कुर्छु क्यारे, अब कोही आयो भने आयो, नत्र एक्लै पहिला जसरी एक्लै गर्थेँ त्यसरी नै गरेर जान्छु। तर यसरी कोही नदेख्दाखेरि चाहिँ एकदम दुःख लाग्दो रहेछ। सुख खोज्या छौ केटाकेटी हो, पछि यति दुःख पाइन्छ, यति दुःख पाइन्छ। अहिलेको बच्चाहरू अब के भन्नु है। अब दुःख भनेपछि एकदमै भाग्ने प्रविधि छ। मैले ग्राउन्डमा अब कतिलाई दुःख पनि दिएँ होइन। हुन त अब उनीहरूकै राम्रोको लागि हो। मैले ट्रेनिङ गराउँदाखेरि कतिलाई दौडाउँथेँ, कतिलाई पनिसमेन्ट दिन्थेँ। अब आउट अफ डिसिप्लिन हुँदाखेरि, कोही लेट आउँदाखेरि अब कतिलाई मसँग कति मन दुख्दो हो होइन। तर सबै उहाँहरूको लागि गरेर उहाँहरू राम्रो राम्रो ठाउँमा पनि खेल्ने हुनुभयो। त्यति बेला मन लागि आउने, मन नलागि नआउने टाइपको भइरहेछ। ठिक छ, अब आफ्नो कर्म हो केटा हो। यदि तिमीहरूले यो भिडियो हेर्दैछौ भने पनि, जतिजना युवाले हेर्दै हुनुहुन्छ, आफ्नो कर्म हो। फुटबल बुट राख्थेँ अनि यसरी सुत्थेँ यहाँ होइन। एक निन्द्रा सुतेर उठेर फेरि इभिनिङमा चाहिँ बल्ल अलिअलि केटाहरू आउँथ्यो। सानातिना हुरी, आधी, बेरी, भूकम्प, बाढी पहिरो सबै आउँछ जीवनमा, तर रोकिन भएन। जहाँ पुग्नु पर्ने हो त्यहाँ बस हिँडिरहने हो, दौड लगाइरहने हो। सबैजना हुँदाखेरि अहिले रात परे पनि यहाँ चिरबिर कुराकानीहरू हुन्थ्यो। एकअर्काले पानीहरू साटासाट गरेको। हिजो भर्खर यहाँ खाली खुट्टा दौड लाए जस्तो महसुस हुन्छ। तर जिन्दगी भने कहाँबाट कहाँ पुगिसक्यो हुने रहेछ। मासला म चाहिँ एक्लै फुटबल खेलेर आउने, तपाईँ चाहिँ दाँत भाँच्ने, पल्टिने, कहिले के गर्ने। लैलै के गरे भाँचेको र अस्पताल जाने? तिमी म डाक्टर झगडा जस्तो भयो। काठमाडौँ युज गर्ने तातो उजक थियो भने त्यो बाई चान्स चाहिँ निरी पठाइदिनु बस। कतिजना मरेको छ उता चाहिँ। अब ड्याडीको दाँत झर्ने, दाँत भाँचिने, यता चाहिँ फेरि मम्मीको पाहुना हो यो। मम्मीको आफ्नो मान्छेहरू आइरहन्छ यहाँ।